यो कि हामी चाइना इन्डिया कोरिया मलेसियाको सामानको व्यापार गरेनौँ, हामीले हाम्रो देश नेपालभित्र खेरै गइरहेका छन् कतिवटा बनाएको सामानलाई व्यापार गर्दैछ, फ्रीमा नपाइँदो रहेछ। त्यस कारणले गर्दा यी चिजहरू पनि अब तपाईँले भ्रममा किन्न पर्नुहोस् भने उहाँले व्यापारिक कुरा सुनाउनलाई बोलाएको हो कि भन्ने कुरा छ भने हो, अलिअलि व्यापारिक कुरा पनि हो, किनकि यो सबन प्रास बन्ने बेलामा यसमा काम गर्ने किसानहरूले झ्याला लिनुहुन्छ, यो जडीबुटी टिक्ने मान्छेहरूले झ्याला लिनुहुन्छ, म पनि दिनदिनै भोकभोकै दौडिन सक्दिनँ, मेरा पनि जीवनका आवश्यकताहरू रहिरहने भएको कारणले गर्दा यसमा पैसा पाउनुहुन्छ, यो फ्रीमा उत्पादन नहुनु, किनेर ल्यायो बेच्नुलाई सुनिताजीले अर्घाखाँची जिल्लाको डिलर दिनु बेच्नको लागि उहाँले पसल कुरेर बस्दैनुहुन्छ, लगानी गर्नुहुन्छ, दुई रुपियाँ नाफा भएन भने उहाँले पनि कुरेर बस्दैनहुन्न, त्यस कारणले गर्दा यो व्यापार नै तर फरक छ। हामीले अन्यत्र गर्ने अरू व्यापार यो व्यापारमा फरक छ, पछाडि हो व्यापार यहाँलाई धेरैलाई थाहा छ, देशको ठुलो करदाता कम्पनी भन्दा अहिले स्टिलहरू रक्सी फ्याक्ट्रीहरू रक्सी देशकी कम्पनीहरूले देशको सबैभन्दा बढी कर तिर्छ, तर मलाई एकजनाले उठेर भन्नुहोस् रक्सी प्रयोग गर्दा देशलाई कति फाइदा, हामीलाई हामी गर्ने चिज सुतिजन्ने चिजहरू यो देशका ठुला करदाता कम्पनीहरू हुन्, चाहे त्यो कम्पनी भनाइको मतलब मैले जोड्न खोज्नु परेको हो, जुन चिजले हामीलाई आज रोगी बनाइरहेको छ, जुन चिजले पैसा सँगसँगै स्वास्थ्यलाई बिगारिरहेको छ, त्यो ठाउँमा आज देशमा खुला करदाता कम्पनीबाट दिने नाम छ, त्यसलाई हामीले तोड्न चाहन्छौँ, त्यसलाई हामीले हराउन चाहन्छौँ, कि अबको पाँच वर्षभित्रभित्रमा हामीले यो देशको ठुलो करदाता कम्पनी भनेर जडीबुटी बेच्ने कम्पनीहरू हुनुपर्छ भनेर हामीले दिनरात खटिरहेका छौँ, त्यो सम्भव छ त? सम्भव छ। सम्भव कसरी छ त भने हामी सोध्नुभयो भने 2004 सालमा आजभन्दा करिब 13 वर्ष अगाडि, मैले 17 साल सुरु भइसकेको छ, जति बेला पतञ्जलि रामदेवको नाम यहाँ धेरै सुन्नुभएको छ, सामान प्रयोग गर्नुभएको छ, पतञ्जलि भन्ने कम्पनीले वर्षको 7 लाख आइसीको सामान बिक्री वितरण गरेको थियो, एक वर्ष भरिमा उसले 7 लाखको सामान बिक्री वितरण गर्यो, तर 2016मा आइपुग्दाखेरि उसले 21,000 डलरको सामान बिक्री वितरण गर्यो। यसबाट हामीले पुष्टि गर्न के सक्छौँ भने पतञ्जलिले 2004मा तपाईँको सानी 7 लाखभन्दा तलको सामान बिक्री गरेको, तर आज 21,000 डलर नेपालको बजेट बनायो भने त्यो मन लाग्छ धेरैवटा वर्षको बजेट बन्छ, त्यति पैसाको कारोबार एउटा कम्पनीले गरिदियो, एउटा साधु एउटा जोगीले सुरुवात गरेको कम्पनी आज 12-13 वर्षको पिरियडमा आएर संसारको फोक्स भन्ने पत्रिकाले जसले धनीहरूको सूची कम्पनीको धनीको सूची निकाल्ने एउटा पत्रिका छ त्यसले 48 औँ धनी कम्पनीको रूपमा पतञ्जलिलाई काम गर्थ्यो। हामी सम्भव छौँ, कसरी हुन्छौँ, सक्छौँ त, सक्ने धेरैवटा आधारमा त्यो आधार तपाईँलाई भन्छौँ। हामीले व्यापार सुरु गरेको पहिलो वर्ष कम्पनी स्थापना 2040 सालमा भए तापनि हामीले साँच्चीकै बजारमा एक वर्ष अगाडिदेखि जान खोजेका थियौँ र पहिलो वर्ष नै हामीले 3 करोड रुपियाँ गर्न सफल भयौँ। यही देशको जडीबुटीबाट बनेको सामान उसले एक वर्षमा 7 लाखको गरेको थियो भने हामीले 3 करोड गरिसकेका छौँ। अब विचार गर्नुहोस् 7 लाख र 3 लाख अबको हाम्रो 12 वर्षपछिको इतिहास, हामी नेपालमा मात्र सीमित छैन, हामी इन्डिया मलेसिया बैङ्कक चाइनामा समेत पुगिसकेका छौँ र छिट्टै दुबईमा हामीले विस्तार गर्न खोजिरहेको कारणले गर्दाखेरि तपाईँ हामी सम्पन्न भन्ने एउटा आर्थिक क्रान्तिको नारा पनि हो है भनेर तपाईँलाई अलिकति जानकारी गराएको, अरू केही पनि होइन, हामीले गर्न खोजेको चिजबाट यो देश पनि समृद्ध बन्दैछ भन्ने कुराको तपाईँलाई थोरै जानकारी गराएको, देश समृद्ध त्यति बेला बन्दो रहेछ जति बेला उसको देशमा भएको स्रोत र साधनलाई विश्व बजारीकरण गरेको, कुवेत र इराक इरान आज तेल बेचेर जाने भएका हुन्, थाइल्यान्ड सिङ्गापुर जस्ता देशहरू पर्यटनको विकास गरेर धनी भएका हुन्, संसारमा अरू पनि देशहरू तपाईँले खोज्दै जानुभयो भने भेटिन्छन्, जापान कोरियाहरू टेक्नोलोजीलाई बेचेर धनी भए, तर हामी नेपालीसँग न तेल बेच्नलाई छ न तपाईँको टेक्नोलोजी बेच्नलाई छ, हामीसँग बेच्नलाई त्योभन्दा धनी चिज छ पर्यटन, हामीले एउटा कुरा चाहिँ ख्याल गर्नु, हाम्रो काम पर फोन आएको हुन्छ तर छेउमा बस्ने मान्छेले त्यसलाई डिस्टर्ब पनि गर्दैन, बरु फोन उठाउँछ नि बाहिर गरेर चाहिँ कुरा गरेर आइदिनु भने राम्रो पनि हो,